नमस्ते, जय मसी। आज फेरि हामीले तपाईहरुसँग एउटा विशेष विषयमा कुराकानी गर्न गइरहेको छु। हामीलाई थाहा छ नेपालमा क्रिश्चियनहरूको संख्या बढिरहेको छ र धेरै मान्छेहरूलाई चाहिँ अचम्म बनाएको छ कि यो के कारणले गर्दा क्रिश्चियनहरू चाहिँ नेपालमा बढ्दै गइरहेका होलान्। यस बारेमा म एउटा समाजशास्त्रको विद्यार्थी भएको नाताले समाजशास्त्रीय दृष्टिकोणबाट यसलाई छोटकरीमा विवेचना गर्न चाहन्छु। हामीलाई थाहा छ मानिस सर्वश्रेष्ठ र स्वतन्त्र प्राणी हो। ऊ स्वतन्त्र भएर बाँच्न चाहन्छ, स्वतन्त्र भएर हिँड्न चाहन्छ, खान बस्न लाउन उसलाई जहाँ तहीँ उसलाई स्वतन्त्रता चाहिन्छ र कसैको करकाप उसलाई मन पर्दैन अनि बन्धनमा बस्न पनि मन पर्दैन। आफूलाई मन परेको कुरा खान अनि बस्न हिँड्न, आफूलाई मन परेको शिक्षा हासिल गर्न र आफूलाई मन परेको विश्वास अथवा धर्म अपनाउन उसलाई मन पर्छ। यी कुराहरूलाई नेपालको संविधानले पनि सुनिश्चित गरिदिएको छ। आज मैले यहाँ विशेष कुराहरू बाँड्न गइरहेको छु यस बारेमा, जसले नेपालमा क्रिश्चियनहरूको संख्या वृद्धि हुन विशेष भूमिका खेल्ने के कुराले रहेछ भनेर चाहिँ हामीले बाँड्नेछौँ। सर्वप्रथम मैले यस कुरामा कुरा गर्दै गर्दाखेरि अन्धविश्वास तथा सामाजिक कुरीतिहरू, नेपाली समाजमा को बनावट र सामाजिक प्रचलन नै अनौठो प्रकारको छ। यहाँ झन्डै भनिन्छ 80% भन्दा बढी हिन्दू धर्मावलम्बीहरू छन् र हिन्दू धर्मभित्र हामीलाई थाहा छ धेरै सामाजिक भेदभावका कुरा र अनि कुरीतिहरू छन् भनिन्छ, जुन कुराको बेला बखतमा नेपालमा आलोचना पनि भएको पाइन्छ। त्यस्तै महिलामाथि भएको भेदभाव, तल्लो तहमा पारिएका जातिमाथि अन्याय अत्याचारको र दमनको कारण पनि नेपालमा धेरैजना चाहिँ मानिसहरू क्रिश्चियन धर्ममा लागेका हुन् भनेर भनिन्छ। अझै युवा पिँढीहरूमा त यसको आकर्षण बढ्दो छ। उनीहरू नयाँ अनुभवहरू बटुल्न चाहन्छन्, स्वतन्त्र भएर जीवन जिउन चाहन्छन् र यस प्रकारको वातावरण चाहिँ चर्चमा पाइन्छ। चर्चमा कुनै भेदभाव हुँदैन, त्यहाँ ठुलो सानो भनेर चाहिँ हेपिँदैन र त्यहाँ सबैलाई समान व्यवहार गरिन्छ। अनि त्यस्तै तल्लो तहमा पारिएका व्यक्तिहरूको पनि चर्चहरूमा उल्लेखनीय संख्या भएको पाइन्छ। यी कुराहरूले चाहिँ के मापन गर्छ भने यो कुरा ठिकै हो र यी कुराहरू हामीले सजिलै अनुमान लगाउन सकिन्छ कि यी सामाजिक भेदभाव र कुरीतिहरूको कारण पनि नेपालका चर्चहरूको संख्या बढ्दै गएको भएको भन्ने कुरा चाहिँ प्रमाणित हुन जान्छ। त्यस्तै गरिबी अर्को मुख्य कारण चाहिँ गरिबीमा पनि विशेष भूमिका खेलेको छ। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश छ। विश्वमा नै भन्यो भने जलस्रोतको दोस्रो ठुलो धनी देश हो भनिन्छ। यहाँ प्रशस्त वन जङ्गलहरू छन्, बहुमूल्य जडीबुटीहरू छन् अनि प्रशस्त प्राकृतिक तथा खनिज पदार्थहरू यहाँ छन्। तापनि यी कुराहरू चाहिँ पृथ्वीको गर्भमा नै रहेका छन्। तर देश भने गरिबहरूको देश भनेर सबैले चिन्दछन्। गरिबीको कारण पनि मानिसहरू चाहिँ विभिन्न किसिमका अवसरहरूको खोजीमा गरेका हुन्छन् र यिनीहरू खोजी गर्ने क्रममा पनि चर्चमा पुगेका हुन्छन्। त्यसपछि चर्चको शिक्षा, चर्चको वातावरण, मान्छेहरूको प्रेमको आकर्षणले गर्दा पनि उनीहरू चाहिँ ख्रिस्ट बनेका हुन् भनेर भनिन्छ। त्यस्तै अर्को विषय छ प्रेम र वास्ता। मानिस जाति जहिले पनि प्रेमको भोको हुन्छ। उसलाई आफू अरू मान्छेहरूले चाहिँ सबैले प्रेम गरोस् भन्ने चाहन्छ र चर्चको विशेष मुख्य शिक्षा नै अरूहरूलाई प्रेम गर्नु र सहायता गर्नु हो। यहाँ चाहिँ सबैलाई समान व्यवहार, मान, इज्जत दिन्छ र यी सबै कुरा चाहिँ मान्छेहरूलाई चाहिँ यस्ता कुराहरू मन पर्छन्। त्यसैले पनि मानिसहरूले चाहिँ चर्चमा गएर आनन्द मनाउने अनि त्यसपछि सबैसँग चिनजान गर्ने र परमेश्वरको आराधना र स्तुति प्रशंसा गर्न चाहन्छन्।
त अर्को कुरा विशेष भूमिका खेल्ने कुरा चाहिँ बेरोजगार पनि हो। देशमा रोजगारका अवसरहरू एकदमै कम छन्। यहाँ सोर्स फोर्स नभइकन मान्छेहरूले सजिलै जागिर पाउने स्थिति छैन र जागिरका अवसरहरू धेरै कम छन्। अधिकांश युवाहरू रोजगारीको लागि खाडी मुलुक तथा संसारका विभिन्न ठाउँहरूमा भौँतारिएर गएको, कामको खोजीको लागि गएको र जानु परेको अवस्था छ। रोजगारको लागि विदेश जानु यो नेपालीहरूको लागि बाध्यता पनि र व्यवस्था पनि हो। उनीहरूले कठोर यातना सहेर आफ्नो ज्यानको बाजी लगाएर काम गरी परिवार पाल्नु परेको छ। यो हामी सबैलाई थाहा छ। कतिले यसै सिलसिलामा कतिले अकालमा ज्यान समेत गुमाउनु परेको यथार्थ पनि हाम्रो सामु खडा छ। यसरी विदेशमा गएर बस्दा त्यहाँको धर्म संस्कृतिमा आकर्षित हुनु, त्यसको प्रभाव पर्नु पनि स्वाभाविकै हो। यस कारणले पनि धेरै मानिसहरू चाहिँ विदेशमा गएर क्रिस्चियन धर्म अँगालेको र यहाँ परिवारहरूलाई पनि अब तिमीहरू पनि चर्च जाऊ, हामी सबैजना अब चर्च जाने भनेर चाहिँ उनीहरूले भनेर चर्च गएका धेरै उदाहरणहरू पनि हामीले देख्न सुन्न पाइन्छ। त्यस्तै विदेशी सेनामा प्रहरीमा जाँदा पनि विभिन्न प्रकार अरू अन्य प्रकारका कामहरूमा जाँदा पनि क्रिस्चियनहरूबाट प्रभावित भएर चर्च जान थालेका मानिसहरूको गवाही पनि हामीले सुन्न पाइन्छ। त्यस्तै सामाजिक सेवा तथा अन्य कार्यहरूको कारणले पनि सङ्ख्याहरू चाहिँ बढेको भन्ने भनाइ छ। क्रिस्चियनहरूले चाहिँ सेवाको कार्यहरूलाई विशेष महत्त्व दिएका हुन्छन्। अरूको सेवा गर्नु यो चाहिँ मुख्य शिक्षाको आधार पनि हो। गरिब दुखी असहायको लागि उनीहरूले विशेष सहायता पुर्याएका छन् र पुर्याउनु पनि पर्छ। त्यस्तै असहाय बालबालिका, महिला, वृद्धहरूको सेवामा पनि उल्लेखनीय योगदान पुर्याएका छन् क्रिस्चियनहरूले। अन्य सहायता गर्ने काममा पनि क्रिस्चियनहरू निकै अगाडि रहेका छन्। यी कार्यहरूले गर्दा पनि उनीहरूलाई समाजमा स्थापित गरेको पाइन्छ। त्यस्तै गरेर अर्को कुरा सङ्कष्ट वा विपत्तिहरूमा सहयोग, प्राकृतिक विपत्ति होस् वा अन्य आपतकालीन अवस्थाहरूमा पनि सहायता गर्न क्रिस्चियनहरू चाहिँ अग्रपन्थीमा रहेका छन्। स्वदेशदेखि विदेशसम्म हार गुहार गरेर सहायता जुटाई सेवा गर्न पछाडि परेका छैनन् क्रिस्चियनहरू, जसको कारणले समाजमा मानिसहरूको हेराइ फरक भएको पाइन्छ। अनि रोजगारको सिर्जना, नेपालमा बेरोजगार डरलाग्दो अवस्थामा दिन प्रतिदिन बढ्दै गइरहेको छ। सरकारले यसप्रति खासै चासो राखेको पनि ध्यान दिएको पनि थाहा छैन। यस्तो अवस्थामा नेपालमा चर्चहरूले चाहिँ केही व्यक्तिहरूलाई रोजगार दिन सक्षम भएका छन् र सरकारलाई यस कार्यमा सहायता पुर्याएका छन्। साथै सानातिना रोजगारका अवसरहरू सिर्जना गरेका छन्। युवाहरूमा आत्मनिर्भर बनाउन उत्साह तथा प्राविधिक तालिमहरूको पनि आयोजना गर्ने गर्दछन् चर्चहरूले र विभिन्न सङ्घ संस्थाहरूले। त्यस्तै प्रत्येक व्यक्ति तथा आत्मनिर्भर हुनुपर्छ भनी शिक्षा दिएका छन् चर्चहरूले र यसले चर्चप्रतिको सामाजिक सोच पनि बदलिएको पाइन्छ। यी आदि इत्यादि कुराहरूले, माथि उल्लेखित कुराहरूले समाजमा सकारात्मक भूमिका खेलेको पाइन्छ। यसको मापन चाहिँ चर्चमा मानिसहरूको बढ्दो उपस्थिति नै हो। बाहिर मिडियामा आए जस्तै त्यति नै सङ्ख्यामा नेपालमा क्रिस्चियनहरू नभए पनि समाजले क्रिस्चियनहरूप्रति सकारात्मक सोच राखेको पाइन्छ यो अहिलेका विगत केही वर्षहरूदेखि। अनि मानिसहरूले चाहिँ डलरै पाएर क्रिस्चियन भएका हुन् भन्ने झुटलाई चाहिँ समाजले इन्कार गरिदिएको छ। यसले समाजमा प्रेम, मेलमिलाप, त्यस्तै भातृत्वको विकास गरेको पाइन्छ। यो कुरा समाजको लागि असल सन्देश हो। परमेश्वरले आशिष दिउन्। धन्यवाद। जय मसीह।